वाइट बडी विमान त्यसको मूल्य नै निर्धारित गरेको छैन कतिमा खरिद गरेको छ त्यो रिपोर्टमा एक डलरको आयरल्यान्डमा दर्ता भएको हो त्यो कम्पनीले जुन खरिद गरेको जहाज हो त्यसको बिल खोइ कतिमा को खरिद गरेको ओरिजिनल बिल कहाँ छ त प्रेम कुमार राई oh. जो आफै प्रमुख आयुक्त हुनुहुन्छ अख्तियारको र उहाँको चाहिँ एकदमै यो खरिदमा मेजर रोल देखिन्छ कुनै पैसाको चलखेल उहाँको बेलामा निर्णय भएको नभएको कारणले गर्दा लेखा समिति उहाँको नाम लगेन सुरुको प्रतिवेदनमा किन

सबै मेलमा गर्ने के मेल पठाउने मेल लिने मेल पठाउने मेलको जवाफ लिने बिचोलियासित कुरा गर्ने सारा रचैत कंश कार्यजी नै हुनुहुन्थ्यो वाइट बडीको भ्रष्टारको जुन ज्वरो छ त्यो चाहिँ न्यारो बडीमा जोडिएको छ पाँच करोड रुपियाँ चाहिँ घुस बापत नेपालका दुईवटा एजेन्टहरू उसले दुईवटा एजेन्ट राखेको थियो नेपालमा दुईजना व्यापारीहरूलाई उनीहरूलाई दिएको अठार लाख अमेरिकी डलर बराबरको घुस चाहिँ नेपाल गएको छ दुई हजार अस्सीको वैशाखसम्ममा नै उन्नाइस अर्ब चौध करोड रुपियाँको नोक्सानी

यो प्रकरण फेरि चर्चामा छ अख्तियारले त्यस बेलाका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन जीवनबहादुर शाहीदेखि पूर्व सचिवहरू शङ्कर प्रसाद अधिकारी र शिशिर कुमार ढुङ्गाना निगमका पूर्व महाप्रबन्धक सुगत रत्न कंसाकार सहितका तीसजना भन्दा बढीलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको छ बहालवाला सहसचिव बुद्धिसागर लामिसाने समेत यही प्रकरणमा परेका छन् यस बाहेक केही विदेशी कम्पनी समेतलाई प्रतिवादी बनाइएको छ तेइस अर्ब सतहत्तर करोडका दुई व्हाइट बडी खरिद गर्दा एक अर्ब सडचालिस करोड भ्रष्टाचार भएको अख्तियारको दावी छ भने संसदको लेखा समिति भन्छ चार अर्ब करोड भन्दा बढी घोटाला भएको छ महालेखा का परिचय कार्यालयले भने साढे छ अर्ब तिस करोडको बेरुजु देखाएको थियो

दुई हजार पन्ध्र सालमा भयो सुरुवाती लागत थियो अडतिस लाख रुपैयाँ दुई हजार पचास सालतिर चार बोइङ तीन एभ्रो एघार ट्युनटर र एक पिलाटस फोटर जहाँस थिए त्यति बेला दक्षिण एसियाकै उत्कृष्ट वायुसेवाका रूपमा नाम थियो सान थियो तर दुई हजार अठहत्तर उनासीसम्म आइपुग्दा निगम यसरी थला पऱ्यो कि यसको थाप्लोमा अडचालिस अर्ब तिन करोडभन्दा बढी ऋणको भार छ लाउडा धमिजा र जे जियर जस्ता काण्डै काण्ड खेपेको नेपाल वायुसेवा निगमले पछिल्लो पटक व्हाइट बडी प्रकरण खेप्नु परेको छ के हो व्हाइट बडी प्रकरण कसरी भयो भ्रष्टाचार अख्तियारको अनुसन्धान प्रतिवेदनमा म्याच फिक्सिङ भएको हो लेखा समितिको छानबिनलाई अख्तियारको अनुसन्धानले नजरअन्दाज गरेको हो के हाम्रो एकमात्र मात्र ध्वजावाहक डुब्दैछ सरकारको अङ्कमा हामी यिनै विषयमा बहस गर्दैछौ स्टुडियोमा निम्ताएका छौँ बडी घोटला प्रकरणमा खोज पत्रकारिता गरेका पत्रकार दीपक अधिकारी प्रतिनिधि सभा सदस्य एवं व्हाइट बडी जहाज ल्याउँदाको अनियमितताबारे अध्ययन गर्न पचहत्तर सालमा गठन गरिएको उपसमिति सदस्य प्रदीप यादव नेपाल निगमको संरचनागत एवं व्यवस्थापकीय अध्ययन तथा सिफारिस समिति संयोजक पूर्व गभर्नर दिपेन्द्र बहादुर दिपकजी यो छेत्रीकै दिपक प्रकरणमा तपाईँहरूले खोज पत्रकारिता मार्फत जे जे विषयहरू पर्दाफास गर्नुभयो आज करिब पाँच वर्षपछि अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ त्यति बेलाका विवरणहरू कसरी प्राप्त गर्नुभयो सूचना कसरी प्राप्त गर्नुभयो कसरी रिपोर्ट तयार पार्नुभएको थियो रुद्र पङ्गेनीजी मेरो कलिग र म भएर खोज पत्रकारिता केन्द्र नेपालको लागि झन् एक वर्ष लगाएर हामीले वाइट बडी खरिदको माखेसाङ्लोको बारेमा अध्ययन अनुसन्धान गऱ्यौँ त्यो चाहिँ हामीले बेलायतको फाइनेन्स अनकभर्ड भन्ने अर्को एउटा खोज पत्रकारितासँग संस्थासँग मिलेर गरेका थियौँ र हामीले के गर्न खोजेका थियौँ भन्दा जस्तो अङ्ग्रेजीमा भन्छ फलो द मनी पैसा कहाँ गएको छ जस्तो त्योभन्दा अगाडिका विभिन्न समितिहरूले विभिन्न प्रतिवेदनहरूले विभिन्न अध्ययनहरूले यहाँ चाहिँ भ्रष्टाचार भएको छ भनेर भनेको थियो तर त्यसका संलग्न कम्पनीहरू को हुन् त्यसमा त्यसका पर्दा रहेका व्यक्तिहरू हुन, को हुन् विभिन्न कम्पनीहरूले कसरी त्यसमा भ्रष्टाचार गरेका हुन सक्छन् उनीहरूले कसरी खरिद गरे कसरी बिक्री गरियो के के खालका चाहिँ निर्णयहरू गरियो कसरी गरियो ती निर्णयहरू भन्ने कुरामा चाहिँ हामीले व्यापक अध्ययन अनुसन्धान गरेर एक वर्ष लगाएर गत जेठमा सेतोपाटीमा त्यो हाम्रो खोज छापियो है त्यो झन् चार हजार शब्दको एकदमै लामो खोज छ र त्यसमा चाहिँ हामीले अहिलेसम्म भएका अध्ययन अनुसन्धान प्रतिवेदनहरू र हामीले भेट्न सक्ने कुरा गर्न सक्ने व्यक्तिहरू र खास गरी अन्तर्राष्ट्रिय कम्पनीहरू त्यसमा जुन इन्भल्भ भएका कम्पनीहरू छन् खास त्यो चाहिँ तिनवटा कम्पनीहरूको एउटा कन्सोटियम एआर कर्प अमेरिकी कम्पनी जर्मन एभिएसन क्यापिटल जर्मनीको कम्पनी हाई फ्लाई ट्रान्सपोर्टेस भन्ने पोर्चुगलको कम्पनी तिनवटा कम्पनीलाई चाहिँ त्यसको त्यो उनीहरूले बिलिङ त्यसको जितेका थिए र उनीहरूले चाहिँ अर्को एउटा अफसोर कम्पनी खोलेका थिए हाई फ्लाई एक्स आयरल्यान्ड भन्ने होइन यी सबै कम्पनीहरूको हामीले फाइनेन्सियल रिपोर्टहरू अध्ययन गऱ्यौँ जति पनि अभाइलेबल पब्लिकली अभाइलेबल डकुमेन्टहरू छ तिनको बारेमा अध्ययन अनुसन्धान गऱ्यौँ स्रोतहरूसँग सम्पर्क गऱ्यौँ र हामीले अरू पनि नेपालमा पनि विभिन्न व्यक्तिहरू पूर्व कर्मचारीहरूदेखि लिएर त्यससँग सम्बन्धित जो पनि भेटिन्छ एक्सपर्टहरू पाइलटहरूसँग कुरा गरेर हामीले एउटा विस्तृत प्रतिवेदन तयार पाऱ्यौँ त्यो प्रतिवेदनको हाम्रो फाइन्डिङ के हो भन्दा अमेरिकामा सन् उन् दुई जुलाईमा एआर कर्पले त्यहाँको नियमनकारी निकायलाई सेल्फ रिपोर्ट गरिसकेको रहेछ के भनेर त भन्दाखेरि नेपाल र दक्षिण अफ्रिकामा हामीले गरेको कारोबारमा यहाँको चाहिँ अमेरिकाको भ्रष्टाचार विरोधी जुन ऐन छ फरेन करप्ट प्र्याक्टिसेस एक्ट भन्ने छ त्यो उल्लङ्घन भएको हुनसक्छ भनेर उसले त्यहाँनिर रिपोर्ट गरेको रहेछ र अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिस ले चाहिँ अध्ययन अनुसन्धान सुरु गरिसकेको रहेछ त्यसै गरी बेलायतको सिरियस फ्रड अफिस भन्ने छ है यो एउटा तथ्य पत्र अर्को कुरा हाम्रो अनुसन्धानबाट के देखियो भन्दा यसमा चाहिँ एकदमै विवादास्पद व्यक्तिहरू संलग्न छन् विवादास्पद कम्पनीहरू संलग्न छन् कतिपय कम्पनीहरूको पहिले नै नेपालमा एउटा खालको मिलेमतो भएको देखिन्छ ती व्यक्तिहरू नेपाल आएको देखिन्छ होइन र उनीहरूले चाहिँ र सुरुदेखि नै तपाईँको एउटा गलत नियत राखेर यो खरिद र बिक्री भएको देखिन्छ हाम्रो अध्ययन अनुसन्धानले नयाँ जुन उजागर गरेको तथ्यहरू चाहिँ यिनै हो अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चार्जसिट विशेष अदालतमा बुझाएको छ जहाँ बत्तिसजनालाई प्रतिवादी बनाइएको छ र तपाईँले त्यो चार्जसिट अध्ययन पनि गर्नुभयो होला अहिले तपाईँले गरेको अध्ययन र अख्तियारले बुझाएको चार्जसिटमा केही भिन्नता छ फरक छ अब हामीले नाम किटेका धेरै व्यक्तिहरू त्यहाँनिर उल्लेख भएका छन् त्यो चार्जसिटमा बत्तिसजनामा जो पर्नु भएको छ हामीले हाम्रो स्टोरीमा उल्लेख गरेका अधिकांश व्यक्तिहरूको नाम त्यहाँ छ र थप केही नामहरू पनि छन् जुन हामीलाई चाहिँ अलिकति आश्चर्य पनि लागेको छ होइन तर हाम्रो अनुसन्धानहरू खोल्न सक्नुहुन्छ जस्तो उदाहरणको लागि नर्ट अन रोज फुलब्राइट भन्ने एउटा स्कोर एजेन्ट भन्छ तपाईँ र मैले केही कारोबार गऱ्यौँ त्यो कारोबार फाइनल नवन्जेलसम्मको लागि त्यो पैसा एउटा अकाउन्टमा राख्नुपर्ने हुन्छ थर्ड पार्टीले त्यो अकाउन्ट चाहिँ एउटा कुनै कम्पनीले त्यो होल्ड गरिदिनु सक्छ होइन नटन रोज फुलवाइड भनेको चाहिँ म्युनिकमा भएको एउटा कम्पनी हो होइन र त्यो कम्पनीको नाममा उसले यसको अकाउन्ट खोलेको थियो यो पैसा चाहिँ जुन खरिद खरिदकर्ताले विक्रेतालाई दि जुन पठाउनु अगाडि उसले होल्ड गरेर राख्ने भनेर त्यो हामीलाई अलिकति आश्चर्य लाग्यो कि त्यो उनीहरूको नाम कसरी आयो भनेर तर हुनसक्छ हामीले भन्दा बढी अख्तियारले थप केही अनुसन्धानहरू गरेर के केहीहरू तथ्यहरू पारे फेला पारेको पनि हुनसक्छ किनभने हाम्रो पनि सीमा छ हामी कोच पत्रकारको रूपमा पनि हामीले क्रस बोर्डर कोलाबरेसन गऱ्यौँ युकेको संस्थासँग गऱ्यौँ होइन हामीले गर्न सक्ने गऱ्यौँ मिहिनेतहरू होइन हामीले जति गर्न सक्छौँ त्यति त्योभन्दा बढी चाहिँ कुनै तपाईँहरू एकजना पत्रकारको रूपमा भन्दा संस्थाले अख्तियार जस्तो निकायले थप अनुसन्धान गर्न सक्छ यो टपिकमा आउँछु थप केही नेपाली व्यक्तिहरू पनि यो चार्जसिटमा छुटेका नेपाली नेता कर्मचारीहरू पनि छुटेका कुराहरू आएका छन् अझै दलालहरू पनि छुटेका भन्ने कुराहरू आएका छन् यो के हो यसको वास्तविकता के हो म यसबारेमा फेरि तपाईँसम्म आउँछु प्रदीपजी समेत सहभागी भएको उपसमितिले यो वाइट बडी खरिद प्रकरणमा भएको भ्रष्टाचारबारे अनुसन्धान गरेको थियो अहिले अख्तियारले चार्जसिट बुझाएको छ विशेष अदालतमा तपाईँले चार्जसिट हेर्नुभयो केही भिन्नता पाउनुभएको छ निश्चित रूपमा हामीले भिन्नता देखेको छौँ हामीले त्यो बेला धेरै मेहनत गरेर औरात खटेर जाडोको महिना थियो तर बाह्र बजे रातिसम्म हामीले खटेर चाहिँ एउटा रिपोर्ट तयार गरेको थियौँ हामीले एकदमै ठुलो दबाब थियो होइन अब दबाब त त्यो बेला थियो नहुने कुरा होइन त्यो बेला पनि कुरा हामीले संसदमा बोलेकै हौँ दबाबको बारेमा थियो हाम्रो मलाई त थिएन तर हाम्रो साथीहरूलाई थियो दबाब दबाबको बावजुद पनि हामीले चाहिँ औरात खटेर रिपोर्ट तयार गरेँ हामी टेक्निकल मान्छे थिएन तर पनि टेक्निकल मानिसहरूको सहयोगमा विज्ञहरूलाई राखेर र पूर्व भनौँ न जुन जनकार पाइलटहरू थियो उहाँहरूसित सल्लाह गर्ने टेक्निकल मान्छेसित सल्लाह गर्ने इन्जिनियरसित सल्लाह गरेँ हामीले र अहोरात खटेललाई एउटा रिपोर्ट तयार गरेँ त्यो रिपोर्टमा हामीले चार अर्ब पैँतिस करोड रुपियाँ घोटाला भएको छ भने हामीले देखाएँ औलाए पनि र त्यो आधारमा हामीले अख्तियारलाई चाहिँ हामीले चाहिँ निर्देशन गरेँ अनुरोध गरेँ कि तपाईँ यसमा अध्ययन गर्नुहोस् तपाईँसित प्रविधि छ होइन आफ्नो प्रविधि मार्फत आफ्नो जनशक्ति मार्फत तपाईँ अझ चाहिँ यसमा के लुकेको छ त्यो निकाल्नुहोस् र यो रिपोर्ट तयार गर्नुहोस् हामीले चाहिँ अख्तियारलाई पत्र पठायो तर जुन अहिले अख्तियारको पत्र आएको छ मैले के पनि तेइस अर्ब सतहत्तर करोडका दुईवटा वाइट बडी खरिद गर्दाखेरि उपसमितिले भनेको छ चार अर्ब पैँतिस करोड त्यसमा अनियमितता भएको छ अब अहिले अख्तियारको चार सिटमा के देखिन्छ भने एक अर्ब सचालिस करोडको मात्रै भ्रष्टाचार भएको छ म त्यसमा तर फेरि महालेखा परिषदको जुन हिसाब किताबमा के देखिन्छ भने अझै फरक देखिन्छ त्यहाँनिर झनै छ भन्दा बढी चाहिँ त्यहाँनिर अनियमित भयो करिब करिब महालेखाको रिपोर्ट र हाम्रो रिपोर्ट एउटै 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 छ छ करिब करिब एउटै एउटै छ अलिकतिको डिफरेन्स होला उहाँको आफ्नो पाटो होला हेर्ने हाम्रो आफ्नो पाटो होला तर म तपाईँले के देखाउन चाहन्छु भने अख्तियारले एउटा चिजलाई मात्र हेरेको छ एउटा चिजलाई तपाईँ ध्यान दिनु होला रिपोर्टमा टोटल रिपोर्टमा एउटा मात्र हेरेको छ मैले जुन हेरेको छु अख्तियारको जुन प्रतिवेदन त्यसमा उसले के भन्ने भने त्यो क्षमतावाला कुरा मात्र गरेको छ दुई सय ब्यालिस टन क्षमता हुनुपर्नेमा दुई सय तिस टनको जहाज

खरिद प्रक्रियामा भए लगेको भए धेरैजना फस्थ्यो अख्तियारले खरिद प्रक्रियामा लगेको भए एक त एक त एक त नेपाल सरकारको मन्त्री परिषदको निर्णय नै गल्त हो नि त डाक्टर बाबुराम भट्टराईजीको पालामा जुन निर्णय भयो त्यही त गल्त हो नि त नेपाल सरकार जमानी बसेको छ अख्तियारले काम बोलेको छ त्यो यो विषयमा नेपाल सरकारले जमानी बस्न मिल्छ र सञ्चय कोषको पैसा अनि त्यो चाहिँ यसरी चाहिँ राष्ट्रिय वा कर्मचारीको पैसा लोन दिन मिल्छ नेपाल सरकार जमानी बसेर त्यो त्यो गल्त खरिद प्रक्रिया गलत अर्को कुरा के छ कि नेपाल सरकारले जी टु जीबाट खरिद गर्न सक्नु थियो नि त त्यो बेला जहाज चाहिँ सिधै फ्रान्स सरकारबाट खरिद गर्न सक्थ्यो तर त्यो खरिद गरेको छैन त्यो कुरा पनि अख्तियारले अलाएको छैन त्यो त्यसमा खरिद कतिमा भयो बिसमा एकिन गरेको छु म तपाईँ कहाँ छु त्यो कुरामा छु म अख्तियारले जुन जहाज खरिद गरेर आएको छ वाइट बडी विमान त्यसको मूल्य नै निर्धारित गरेको छैन कतिमा खरिद गरेको छ त्यो रिपोर्टमा कतिमा खरिद गऱ्यो त कसरी भ्रष्टाचार साबित भयो त जब खरिद गरेको मूल्य नै निर्धारित गरेको छैन अख्तियारसित प्रविधि छ अख्तियारसित जनशक्ति छ त्यो गर्नु चौबिस अरबिस निर् छैन अहिलेको उनी सय निर्धारण पनि गरेको छैन तर भनेको छ नि त्यही सर्व सतहत्तर करोडका दुईवटा वाइट बडी विमान भनेर यो चाहिँ के हो त एउटा कुरा के छ भने त त्यो भनेको छ त्यो खरिद गरेको कुरा यतिमा नेपाल सरकारबाट पैसा गयो नेपालबाट पैसा गएको यति हो त्यो भनेको हो नि त हो तर वास्तविक कति हो खरिद गरेको त ए जुन बिचवलियाले खरिद गरेको हो एक डलरको आयरल्यान्डमा दर्ता भएको हो

र अझ त्योभन्दा महत्त्वपूर्ण कुरा एमओयु नेपाल एयरलाइन्स र यो तिनवटा कन्सर्टियम मेम्बर बिच एमओयु भएको छ होइन मेमोरि अफ अन्डरस्ट्यान्डिङ त्यसमा हाइफ्लाइएक्सको नाम छैन हाइफ्लाइएक्स आरएलएन कहीँ पनि मेन्सन गरेको छैन सेल्स एन्ड पर्चेज एग्रिमेन्टमा मात्रै यो कम्पनी आएको छ त्यसले गर्दा त्यो डुबियस छ त्यो चाहिँ एकदमै शङ्कास्पद छ र यो कारोबार एकदमै अपारदर्शी छ उहाँले भने यस्तो किनभने यत्रो प्लेन बेच्ने कम्पनी तपाईँको चाहिँ एक डलरमा भर्खरै दर्ता भएको एमएपीमा त्यसको नामै नलिइएको होइन आयरल्यान्डमा एउटा ट्याक्स सेभनमा दर्ता भएको त्यसको अफिस छैन त्यसको कर्मचारी छैन त्यसको खातामा एक पैसा पनि कारोबार भएको छैन त्यस्तो कम्पनीले कसरी बेच्न सक्छ यहीँनिर प्रश्न सबभन्दा ठुलो प्रश्न यही हो कि एउटा बिचौलिया कम्पनी खडा गरिएको छ होइन त्यसले गर्दा चाहिँ यो सबै कुराहरू कारोबार लुकाउनलाई बिल पेस नगर्नलाई तपाईँ पनि भन्दै हुनुहुन्छ अख्तियारले अहिले जुन अनुसन्धान गरेको छ जुन चार्जसिट तयार पारेको छ त्यसमा पनि त्रुटि छ तपाईँहरू खोज्दै मेरो कनाइ त्यही छ कि त्रुटि छ त्रुटि कहाँ छ भने अख्तियारले पहिला फ्रान्स सरकारसित सोधनी गर्नुपर्थ्यो सोध्नु पर्थ्यो कि वास्तविकमा कतिमा फ्रान्स सरकारले त्यो बिचौलियाले बेचेको छ है अनि बिचोलियाले कतिको बिल दिएको छ त्यसमा फरक हुन्थ्यो तर अख्तियारले सोधेको सोधेन सोध्यो भने जवाब आयो कि आएन जवाब नआइकन चार्जसिट किन दायर गऱ्यो कि त जवाब आउनु पर्थ्यो वास्तविक बिल कति हो त फ्रान्स सरकारले अनु सेटिङको कुरा म भन्दिनँ म त्यो कुरा भनेको होइन सेटिङ छ या छैन त्यो तपाईँ हामी हेरेको हेर्न गएको होइन तर अख्तिहारले जुन हेर्नुपर्ने विषय हो कि फ्रान्स सरकारले कतिमा बिक्री गर्यो त त्यो आयरल्यान्डका हाई फिलाइक्स कम्पनीलाई एक डलरको जुन कम्पनी केही दिन अगाडि चन्द दिन अगाडि दर्ता भएको कम्पनीलाई एकासी कतिमा बेच बेच्यो त सरकार सरकार फ्रान्स सरकारले बिक्री गरेको छ नि एउटा सरकारले बेचेको छ एउटा फ्रान्स सरकारका कम्पनीले बेचेको छ त्यो आयरल्यान्डका एक डलरको कम्पनीलाई त्यो ओरिजिनल कतिको हो त्यो आउनु पर्यो नि तर अख्तियारले के गरेको छ भने अहिले भन्नुहोस् त मैले के टुङ्ग्याएँ भने तर अख्तियारले के गरेको छ भने अहिले जुन दुई सय ब्यालिस क्षमता भएको दुई सय ब्यालिस टन क्षमता भएको वाइट गडी विमान जुन आउनुपर्ने थियो दुई सय तिस टन क्षमता भएको आए त्यही मात्र आएको छ त्यो पनि गल्ती हो त दुई सय नै आउनुपर्ने थियो अरू पक्षहरू किन खेला किन अनुसन्धान भएन भने तपाईँको प्रश्न होइन त्यो त त्यो पनि अनुसन्धान राम्रै हो त्यसले अख्तियारले त राम्रो चिज समातेको छ दुई सय ब्यालिस टन क्षमता भएको चाहिँ विमान आउँथ्यो भने सिधै तपाईँले युरोप हामी डाइरेक्ट यहाँबाट उडेर ल्यान्ड गर्न तर अहिले बिचमा फ्युल हाल्नुपर्छ हामीले कुनै ठाउँमा सक्दैन त्यसै कारणले यो चाहिँ एकदमै मैले जुन बिगारसित सल्लाह गरेको छु त्यो विज्ञले भन्छ जाँदैन यो वाइट बडी खरिद प्रकरणमा भ्रष्टाचार भएको छ अख्तियारले एउटा बुझाएको छ त्यो पनि फेरि विवादमा आएको छ तपाईँले चाहिँ यो प्रकरणलाई कसरी हेर्नु भएको छ यो किन्ने बेलादेखि लिएर होइन तपाईँले जहाज त हाम्रो उदाहरण मात्रै भयो त्यहाँभित्र कतिपय डिल हुन्छन् सरकारका कतिपयको नि होइन यसमा केही न केही खोट छ भन्ने दृष्टिकोणले हेर्ने हाम्रो दृष्टि नै रहिरहेछ अब दिपकजीहरूले त्यति लामो समय लगाएर खोज नीति गरेर नेसनभित्र नेसन बाहिर त्यसो गर्नुभयो र यो लेखा समितिबाट भएको कुरो पनि प्रदीपजीले अहिले भनिसक्नु भएको छ है त्यसको अतिरिक्त अन्तर्राष्ट्रिय सम्बन्ध समिति पार्लियामेन्टकै छ त्यसले पनि यस विषयमा चाहिँ केही कुरा बोल्याएको छ त्यो बोल्ने क्रममा चाहिँ एउटा कुरा के भनेको छ भन्नुहुन्छ भनेदेखि त्यो जहाज खरिद बिक्री गर्ने सम्बन्धै नभएको कुनै एउटा कम्पनीको इमेलको आधारमा डिल गरिएको छ त्यो परराष्ट्र सम्बन्ध समितिको भनाइ हो त्यो र साथै अहिले पनि कुरा आयो जहाज चाहिँ पहिला सुरुमा कुरा गर्ने बेलामा चार करोड पच्चिस चार करोड पच्चिस लाख डलरमा प्राप्त हुनसक्छ भनेर डिल गरियो उनान्सत्तरी सालको साउन महिनामा सरकारलाई लेखेको चिठी भयो त्यसो भनिया छ तर उनान्सत्तरी सालको दस महिनामा फेरि डिल गर्ने बेलामा चाहिँ त्यो चार पच्चिस होइन अब त पाँच अन्ठाउन्न पुग्यो त्यसो भएको हुनाले यसभित्र चाहिँ केही शङ्का छ भन्ने कुरो गरिरहेको छ अनि दोस्रोमा अघि भने जस्तै यो क्षमता दुई बयालिस टनको भनेर पहिला प्रस्ताव गरियो तर पछि दिने बेलामा चाहिँ उनीहरूले दुई तिस दिएको छ त्यसलाई चाहिँ निगमका टेक्निसियनहरूले यही यो त यस्तो यस्तो छ त्यस कारणले विचार गर्नुपर्छ भन्ने कुरालाई पनि नजरअन्दाज गरेर डिल गर्न अगाडि गइयो भन्ने कुराहरू त्यो प्रतिवेदनमा रहेको हुनाले नि हामीहरू यो चाहिँ साहीब नेपाल वायु सेवा निगमको संरचनागत तथा व्यवस्थापकीय सुधार सुझाव समिति भनेर एउटा बनाइएको थियो तपाईँ त्यसको अध्यक्षता तपाईँले संयोजन तपाईँले गर्नुभएको थियो त्यो थियो त्यो सिलसिलामा त्यो प्रतिवेदनहरू लिएर आएर हेर्ने क्रममा चाहिँ पाएको कुराहरू मैले यहाँलाई जानकारी गराएको नेपालको हवाई इतिहासमा मैले सरसर्ती हेर्दा करिब सातवटा यस्ता काण्डहरू पाएँ धमिजा काण्ड पचास सालमा भएको रहेछ सिल्स काण्ड पचपन्न सालमा चाइना साउथ वेस्ट काण्ड पचपन्न सालमा लाउरा काण्ड सन्ताउन्न सालमा ययरबस काण्ड छैसठीदेखि यो वाइटबिर्ड काण्ड चौहत्तरसम्म आइपुग्दाखेरि ठुला ठुला अर्बौँ रुपियाँ घोटाहरू भएका छन् र अहिले भइसेवा निगमको अवस्था हेर्ने हो भने डुब्ने अवस्थामा छ तपाईँले के पाउनुभएको छ भर्खरै अनुसन्धान गर्नुभयो तपाईँले पाँच छ महिना अगाडि मात्रै के पाउनुभयो त्यसमा एउटा अर्को थप छु म है हजुर चिनबाट चाहिँ सहभागितापूर्वक ल्याइएका जहाजहरू हो अब अहिले तिनीहरू फङ्सन नै गर्दैनन् डम्प गरेर राखिया छ त्यसलाई बिक्री गर्दाखेरि पनि बिक्री हुन सक्दो रहन्छ भन्ने छ अपरेसन ल्याउनलाई नि नसक्ने भावनाले यस्तै काण्ड काण्डले चाहिँ भरिँदो रहेछ चा। जहाँ स्रोत र साधन छ त्यहाँ सबैको ध्यान जाँदो रहेछ कि भने जस्तो पनि लाग्छ चा। अख्तियारको चार्जसिटमा लेखा समितिले गरेको अनुसन्धानभन्दा अलिक फरक देखियो भने त सबैजनाले अग्रि नै गरिरहेका छन् त्यो मध्ये खास गरी नेपालका अलिकति राजनीतिक तहका व्यक्तित्वहरू पूर्व मन्त्रीहरू तिन चारजनाको नाम थियो जसमध्ये एकजना मात्रै जीवनबहादुर साईलाई मात्रै प्रतिवादी बनाइएको छ तपाईँले यो प्रतिवेदन हेर्नुभयो के पाउनुभयो त्यो सही कुरा हो अब त्यसमा जुन लेखा समितिले उल्लेख गरेको तिनजना मन्त्रीहरूमा एकजना बित्नुभयो रविन्द्र अधिकारी होइन अर्को मन्त्री भनेको जितेन्द्र नारायण देव र जीवनबहादुर साई है त्यसमा जितेन्द्र नारायण देवले आफ्नो कार्यकालमा त्यो कुनै पनि त्यसमा कारवाही नगरेको भनेर उहाँलाई मुक्ति दिइएको भनिन्छ है त्यसले गर्दा अनुभव भा जीवनबहादुर साई मात्रै जसले कमिटमेन्ट फी आफू मन्त्री हुने बित्तिकै एयरबर्सलाई कमिटमेन्ट फी पठाउनलाई त्यो कानुन विपरीत गरेको भनेर अभियोग लागेको छ अघि अर्को जुन तपाईँले कुरा उठाउनुभयो कि तिनवटा प्रतिवेदनहरूको हामीले कुरा गऱ्यौँ होइन एउटा चाहिँ महालेखा परीक्षाको पचपन्नौ प्रतिवेदन oh. आ, जुन जसले चाहिँ झन् छ अरबभन्दा बढी यसमा बेरुजु भएको भनेर उल्लेख गराएको छ दोस्रो लेखा समिति जसमा चाहिँ प्रदीप मान्य प्रदीपजी पनि सदस्य हुनुहुन्थ्यो उपसमिति त्यसले चार अरब झन् पचास करोड भनेको छ तर अहिले अख्तियारले मुद्दा दायर गर्दा एक अरब पैँतिस करोड लगभग मात्रै भन्छ भनेपछि चाहिँ के हो त यो होइन निरन्तर रकम घट्दो क्रममा छ जबकि यति ठुलो पनि प्रतिवादी पनि घट्दो क्रममा छ र त्यसमा एउटा एकदम उल्लेख्य अहिले एकदमै चर्चामा भइरहेको प्रेम कुमार राई जो आफै प्रमुख आयुक्त हुनुहुन्छ अख्तियारको र उहाँको चाहिँ एकदमै यो खरिदमा मेजर रोल देखिन्छ खास गरी दुई ठाउँमा उहाँको रोल थियो एउटा अख्तियार प्रमुख प्रेम भूमिका महत्त्वपूर्ण देखिन्छ महत्त्वपूर्ण देखिन्छ किनभने त्यो उहाँलाई त कारवाहीको सिफारिस त जुन लेखा समितिको प्रतिवेदनले पनि गराएको छ तर पछि त्यो उहाँको नाम हटाइयो पछि संशोधन गरेर प्रतिवेदनमा है त्यो बारेमा सायद प्रदीपजीले भन्नुहोला है तर मैले पोइन्ट आउट गर्न खोजेको कुरा के छ भन्दाखेरि उहाँ दुईवटा उहाँको मेजर रोल छ एउटा कर्मचारी सञ्चय कोषबाट उहाँ सञ्चालक समितिको त्यसको सायद अध्यक्ष हुनुहुन्थ्यो त्यहाँबाट जुन लोन दिनको लागि किनभने दुईवटा पेन्सन फन्डबाट लोन लिएको छ चौबिस अरब कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष जसमा सर्वसाधारणको पैसाहरू जम्मा भएको छ तेह्र लाखभन्दा बढी त्यहाँ डिपोजिटरहरू पेन्सनरहरू छन् त्यहाँबाट उहाँले निर्णय गर्नुभयो र पछि फेरि पर्यटन सचिवको रूपमा उहाँ उहाँले चाहिँ उहाँ नेपाल एयरलाइन्सको बोर्डमा पनि हुनुहुन्थ्यो र यता पनि उहाँले चाहिँ मेजर डिसिजन गर्नुभएको छ यो खरिद सम्बन्धी त्यसले गर्दा र उहाँ आफै अहिले अख्तियार प्रमुख हुनुहुन्छ र उहाँको कार्यकालमा चाहिँ यो मुद्दा दायर भएको छ विशेष अदालतमा तर उहाँको नाम छैन यो एकदमै ठुलो प्रश्न हो र यो सायद सम्भवत कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषय पनि हो तर हामी कहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी कानुन छैन र हामीले त्यसलाई यति ऊ चाहिँ नेग्लेक्ट गरेका छौँ कि त्यसलाई कुनै त्यो छलफलको विषय मात्रै भएको छ त्यसलाई कसैले पनि सिरियसली लिँदैन यो नैतिकताको प्रश्न पनि हो जुन म्याक्सिमम टेक अफ वेट दुई सय बयालिसबाट दुई सय तिसमा घटाइयो त्यसले गर्दा लङ हल फ्लाइट जान सक्दैन होइन तर त्योसँगै तपाईँको रकम जुन त्यसको चाहिँ घट्नुपर्ने हो कस्ट त्यो घटाइएको छैन तपाईँ प्लेनको वेट घट्ने अनि पैसा चाहिँ त्यति नै तिर्नुपर्ने त्यस्तो हुन्छ त्यो हुँदैन है अर्को प्राइस स्कालेसनको कुरा पनि छ इम्पोर्टेन्ट त्यसमा पनि यो अख्तियारले चार्जसिट गरेकोमा त्यो कुरा उल्लेख गरिरहेको छ एउटा कुरा है त्यसमा चाहिँ के भएको छ भन्दाखेरि तपाईँले सन् दुई हजार सोह्रमा तपाईँले प्लेन किन्दै हुनुहुन्छ सन् दुई हजार आठको प्लेन तपाईँको प्राइसलाई चाहिँ तपाईँले आधार बनाउनु भएको छ है त्यसले गर्दा त्यहाँ प्रष्ट देखिन्छ तपाईँको यो के हुन्छ भनेदेखि नयाँ भर्सन जब प्लेनको आउँछ होइन नयाँ भर्सन आउँदाखेरि पुरानो भर्सनको स्वतः मूल्य घट्छ र तपाईँको त्यहाँनिर त्यो एकदमै तपाईँले नेगोसिएसन गरेर मूल्यहरू धेरै घट्छ किनभने वर्ल्डमा तपाईँलाई थाहा छ दुईवटा मात्रै ठुला विमानहरू बनाउने कम्पनीहरू छन् एयरबस र बोइङ होइन त्यसले गर्दा यो दुईवटा ठुल्ठुला कम्पनीहरू पछि एकदमै कम्पिटिसन हुन्छ खासमा भन्यो भने त दुइटै उहरूले चाहिँ एयरलाइन्स कम्पनीहरूलाई उनीहरूले एकदमै रिजाउन खोजिरहेको हुन्छन् हाम्रो प्लान किन्दै हाम्रो प्लान किन्दै म सस्तोमा दिन्छु भन्ने हुन्छ है त्यसरी यो बिचौलाको कुराहरू छ त्यसले गर्दा चाहिँ सुरुदेखि नै यति धेरै रेड फ्ल्यागहरू यति धेरै चाहिँ तपाईँको उल्लङ्घन गरिएको छ ऐन कानुनहरू होइन सुरुदेखि नै प्रब्लमेटिक छ यो त तपाईँको प्लेन आउने बित्तिकै थियो यो त अख्तियारले छानबिन सुरु यसको बारेमा चाहिँ अनुसन्धान सुरु गरिसक्यो त्यसले गर्दा चाहिँ यो एकदमै प्रब्लमेटिक हुने कारण के छ भन्दा यसको प्रक्रिया नै होल प्रक्रिया नै एकदमै शङ्कास्पद अपारदर्शी र कानुनहरूको धज्जी उडाउने किसिमले गरिएको छ हुन्छ प्रदीपजी तपाईँहरूको प्रतिवेदनमा धेरै तिनजनाभन्दा धेरै राजनैतिक नेताहरूको नाम उल्लेख गरिएको थियो थप कर्मचारीहरू महत्त्वपूर्ण जिम्मेवार कर्मचारीहरूको नाम उल्लेख गरिएको थियो तर अख्तियारको चार्जसिटमा ती नामहरू हटाइएको छ काटिएको छ यतिसम्म कि अख्तियार प्रमुख अहिलेका प्रेम राईको नाम तपाईँहरूले उल्लेख गरेर पठाउनु भएको थियो उहाँले आफ्नै विरुद्ध अनुसन्धान गर्नुभयो र आफ्नो नाम काटेर चार्जसिट तयार पार्नुभएको छ तपाईँलाई चाहिँ के लाग्छ तपाईँहरूको प्रतिवेदनमा के देखिएको थियो जस्तो कि केही नामहरू थियो जितेन्द्र देवका नामहरू थियो रविन्द्र अधिकारीको नामहरू थियो जीवनबहादुर त त्यहाँ देखिनुभयो कतिपय त्यति सबै भन्छन् कि शेरबहादुर देवबा पुष्पकमल दाहाल केपी शर्मा ओलीसम्म यसमा चाहिँ कहीँ न कतै छानबिन हुनुपर्छ भन्ने ढङ्गका प्रश्नहरू पनि उठाउँछ तपाईँलाई के लाग्छ सबभन्दा पहिला त शेरबहादेवको पालामा यो होइन डाक्टर बाबुराम भट्टराईको पालामा यो निर्णय भएको हो र त्यो बेला चाहिँ नेपाल सरकारले जमानी बसेको छ मन्त्री परिषदले नै जमानी बसेको छ र नेपाल लगानी कोष र सञ्चय कोषको पैसा नै यसमा लगाएको छ त्यहाँ त्यहाँबाट लोन लिएको छ त्यही एउटा गलत कुरा हो म पहिला पनि भनेँ अहिले पनि भने त्यो गलत कुरा हो चितन् देवजीको जहाँसम्म कुरा आयो त उहाँ त्यसमा पर्नुहुन्न सायद नौ दिनको लागि नौ दिनको लागि उहाँले मन्त्रीबाट हट्नु भएको थियो र त्यो बेला यो उन्तिस गते चाहिँ निर्णय भएको छ र यो पैसा भएको छ उहाँ हुनुहुन्थेन मन्त्रीमा उहाँको साइन छैन त्यसमा छैन उहाँको साइन छैन म क्लियर छु म ढुक्क छु उहाँको साइन छैन है अर्को कुरा तपाईँ अख्तियार प्रमुख पुर्म, कुरा गर्नुभयो त्यसमा पनि हामी एकदम ध्यान दिए उहाँले के निर्णय गर्नुभएछ भने त्यो त तपाईँले बताउनु चाहन्छु जहाज किन्ने नयाँ जहाज खरिद गर्नुको लागि उहाँ निर्णय गर्नुभएको छ तर उहाँको बेलामा कुन जहाज किन्ने कतिमा किन्ने कहाँ लगानी गर्ने कुनै पैसाको चलखेल उहाँको बेलामा निर्णय भए नभएको कारणले गर्दा लेखा समिति उहाँको नाम लगेन ना। लेखा समिति उहाँको नाम लगेको छैन छैन किनभने उहाँले चाहिँ के एउटा निर्णय मात्र गर्नुभएको छ नयाँ जहाज किने जहाज किन्नु पाप होइन बिसवटा अझ किन्नु न त्यो पाप होइन तर त्यसमा भ्रष्टाचार गर्नु पाप हो त्यो गलत प्रक्रियामा लानु पाप हो गलत कहाँ भएछ भने स्वर्गीय रविन्द्र अधिकारीजी ठुलो रकम दिनुभएछ अन्तिममा उहाँले जब महालेखाले रोकिदियो आफ्नो प्रतिवेदनमा रोक यो खरिद प्रक्रिया गलत छ यो पैसा नदेऊ अनियमितता भएको छ भन्दा भन्दा पनि स्वर्गीय रविन्द्र अधिकारीजी तत्कालीन मन्त्री उहाँले चाहिँ करिब करिब दस अरब रुपियाँ ठुलो रकम उहाँले निकासा दिनुभयो उहाँको दोषी हो उहाँको दोषी हो प्र, प्रदीपजीले के भन्नुभयो भने यसमा अख्तियार प्रमुख वर्तमान जो प्रेम राई हुनुहुन्छ त्यति बेला पर्यटन सचिवदेखि लिएर यो सञ्चालन समितिका अध्यक्ष समेत हुनुहुन्थ्यो उहाँ दोषी हुनु लेखा समितिले दोषी देखाएको छैन बरु रविन्द्र अधिकारीले चाहिँ अन्तिम किस्ता ठुलो परिणामको किस्ता उहाँले रिलिज गर्नुभयो भन्ने ढङ्गबाट कुरा गर्नुभयो तपाईँ सहमत हुनुहुन्छ सुरुको प्रतिवेदनमा किन प्रेमकुमार राई लगायतको नाम आयो र पछि किन त्यसलाई सच्याइयो उहाँहरूले दबाबमा परेर सच्याएको देख्छु म एउटा कुरा है र अर्को कुरा यो प्रश्न राखिहाल्छु पनि सही हो म जान्छु यसको यसमा जवाब के हो भने जब जुन पर्यटन मन्त्रालयबाट हामीले पत्र मागे कि हो प्रेम राईजीको निर्णय के भएको त्यो पत्र देऊ होइन जुन पत्र पठायो पर्यटन मन्त्रालय त्यहाँ त्रुटि थियो पठाई पत्र नुट पची फिर पुनः वहाँ ने माइनट गये निर्णय पठाओ जब समय ये उप, उप समिति को निर्णय मेन समिति में गई सकता थी तब तो पत्र आए जवाब जवाब में दुटा जवाब आए पहले जवाब में वहाँ वहाँ खड़ी प्रक्रिया में निर्णय करूक आयो तर तो दोसों जवाब में क्या आएन वहाँ के नयाँ जहाज खरिद गर्नको लागि मात्र निर्णय गर्नुभएको छ एउटा निर्णय मात्र गर्नुभएको छ भनेकरण माइनर सइन्ट जब आयो अनि लेखा समितिले त्यसलाई ले निर्णय गर्नुपर्छ तर प्रदीपजी कतिपय तपाईँहरूकै समितिमा भएका सदस्यहरू लेखा समिति भएका सदस्यहरूले के भन्छन् भने त्यति बेला प्रेम राईलाई दोषी ठहर गरिएको थियो भनेर सार्वजनिक रूपमा बोलिरहेका छन् तपाईँ चाहिँ किन फेरि फरक मात्र राख्नु भएको मैले कागजले जे कागज हेर्छु त्यसले बोल्ने हो हावामा बोल्ने होइन संसद त गरिमै पोस्ट हुन्छ र संसदले कागज आधारमा बोल्नुपर्छ जनताको बिचमा जाँदा जे कागज जा त्यही बोल्नुपर्छ उहाँले जे निर्णय गर्नुभएको छ त्यसको आधारमा बोल्यो भने त्यो निर्णय तपाईँले चाहिन्छ पनि अर्को बैठकमा म ल्याइदिन्छु यसमा अब, अब मलाई के लाग्छ भने जहाज खरिद गर्ने निर्णय त्यस्तो त्यो चान्चुनी निर्णय होइन त्यो महत्त्वपूर्ण निर्णय हो त्यसको लागि उहाँलाई जवाफदेही बनाउन सकिन्छ उहाँले खालि जहाज खरिद गर्ने निर्णय मात्रै गरे हो रकम निकासा गरे होइन भन्यो भने त हामीले त सुरुदेखिका निर्णयहरू सबै केलाएको छौँ नि त होइन त्यसले गर्दा डिसिजन गर्दा कसले डिसिजन गरौँ त्यो किन गरियो र त्यसको इम्प्लिकेसन के हो भनेर हामीले त्यो सबै एनालिसिस गरेको आधारमा र उहाँहरूको रिपोर्ट पनि एकदमै कम्प्रिहेन्सिभ छ त्यसलाई अध्ययन गरेको आधारमा हामीले भने हो र उहाँले भनेको कुरा पनि सही हो रविन्द्र अधिकारीको पालामा त्यो थो ठुलो रकम निकासा भएको छ तर उहाँ त दिवङ्गत भइसक्नुभयो नि त होइन यो एउटा नयाँ प्रश्न जन्मिएको छ कि दिवंगत भइसकेको मान्छेलाई हामीले यो कुरालाई चाहिँ उहाँलाई माफी दिने हो कि अथवा उहाँलाई जवाबदेही बनाउने हो कि अथवा के गर्ने हो त्यो सवाल भन्ने यसले नयाँ प्रश्न खडा गरेको छ है तर मेरो चाहिँ भनाइ त्यही हो कि त्यही व्यक्तिलाई एउटा सुरुको प्रतिवेदनमा चाहिँ नाम किनिन्छ तर पछि संशोधन गरेर ए होइन गल्ती भइन्छ भनेपछि त अलिकति जस्तो छानबिन प्रक्रियामा पनि प्रश्न उठ्छ कि त्यो सुरुमै त्यति रिगरस एकदमै दरिलो भएन कि भन्ने खालका चाहिँ प्रश्नहरू चाहिँ त्यो नै यति ठुलो अर्ब रुपियाँको जहाजहरू किन्दाखेरि त्यहाँ प्रधानमन्त्रीको अर्थ मन्त्रालय अर्थमन्त्रीको पनि भूमिका दे हुँदैन र देवा अहिले तपाईँले भट्टराई उल्लेख गर्नुभयो त्यसपछि भनौँ दाहाल र ओलीसम्मलाई मुछेका छन् तपाईँ के भन्नुहुन्छ तपाईँले म कतिपटक यसमा भनिदिएँ कि नेपाल सरकारका मन्त्री परिषद नै दोषी छ नेपाल सरकारका मन्त्री परिषद नै दोषी किन छ भने ऊ जमानी कुनै पनि नेपालमा म तपाईँले भन्न चाहन्छु तपाईँ एकदम कान्तिपुर एउटा ठुलो संस्था हो तपाईँ अहिलेसम्म नेपाल सरकार जवानी बसेको यस्तो प्रक्रियामा कुनै हेर्नु गर्छ नेपालमा नेपालको इतिहासमा छैन नेपालको इतिहासमा पहिलो वाइट बडी विमान खरिद हो कि जसमा नेपाल सरकार नै जवानी बसेको छ त्यहीँ गल्ती हो मन्त्री परिषद नै दोषी हो त्यसमा त मन्त्री परिषदमा सबै आउँछ नि प्रधानमन्त्री प्रधानमन्त्रीदेखि सबै आउँछ त्यही नै दोषी छ कंसकारजीको भूमिका ठुलो थियो सबै मेलमा गर्ने के मेल पठाउने मेल लिने मेल पठाउने मेलको मेल जवाब लिने बिचोलियासित कुरा गर्ने सारा रचयिता कंसकारजी नै हुनुहुन्थ्यो सारा यसको डिजाइन बनाउने प्लान गर्ने सबै उहाँ नै हो यहाँसम्म कि तपाईँले मम्मी त त्यसमा अब प्रतिवेदन धेरै पुरानो गयो हामीले फेरि पढ्नु पर्थ्यो डिभाइसको लागि खडारसम्म पनि बिज्ञा बनेर गएको थियो फ्रान्समा घुम्नले खडार साहेबले बिज्ञ बनेर गएको थियो खरदार साहेबहरू त्यो पनि धेरै किसिमको भ्रष्टार्ड हुने उहाँको पैसा त्यो प्लेनको आउने जाने बस्ने बिज्ञ कहीँ खर खरदार, खरदार कहीँ बिजे हुन्छ त्यस्तो धेरै गएको थियो घुम्नको लागि हुन्छ कतिपयले के भन्छन् भने यो वाइड बडी खरिद प्रकरणभन्दा ठुलो भ्रष्टाचार चाहिँ जुन चाइनाबाट हामीले जहाजहरू छवटा जहाजहरू ल्याए त्यो जहाजमा भएको छ यसमा कसैको ध्यानै गएको छैन तपाईँले अघि आफैले उल्लेख पनि गर्नुभयो त्यो चाहिँ के थियो अलिकति खोलिदिनुहोस् न आज त्यसमा जानुभन्दा अगाडि यहाँ उठेको दुईवटा अनुसारको सानो हुन्छ एक्सप्लेनेसन पहिलो कुरो हाम्रो दिपकजीले उठाउनुभएको नि रविन्द्रजी स्वर्गीय भइसक्नुभएको हुनाले उहाँको विषयमा के हुन्छ होला त्यो पछिको कुरा हो भन्नुभएको छ नि के हुँदो रहेछ भने यो हाम्रो कानुनले नै व्यक्ति नै बितेर गइसकेपछि उसका सबै दायित्वहरू उसैसँग जान्छ भन्ने हुँदो रहेछ त्यो त फेरि निर्णय गर्नेहरूले गर्लान् त्यो आफ्नो रह्यो अनि प्रदीपजीले भएको एउटा कुरा नि सरकार चाहिँ जमानत बस्न हुँदैन थियो भन्ने कुरा आएको छ नि त्यो कानुनमा वास्तवमा त्यो व्यवस्था थियो सरकारको जमानत ऐन भन्नेमा तर त्यो संशोधन गरेर के भनिएको छ भने नेपाल वायु सेवा निगमको जहाज किन्ने कुरामा भने यो लागु हुने छैन भनेको छ कानुनमा नै त्यो संशोधन भएर आएको हुनाले कानुनमा त्यो व्यवस्था गरियो पछि गरिसकिया छ होइन त्यसो भएको हुनाले अनि त्यसरी चाहिँ बसेको हो जस्तो मलाई लाग्छ संशोधन पनि कतै बद् थियो कि पछि अनि यी सबै कुरामा हेर्दै जाने हो भने त खोज्दै जानुपर्ने हुन्छ कि अब त्यता पनि मगाइन अब तपाईँले भनेको कुरा म के आउँछु भने चिनको जहाज पहिला सुरुमा उपहारको रूपमा एउटा दिइएको थियो है ल तपाईँहरूले लिएर गएर चाहिँ प्रयोग गर्नुहोस् यो तपाईँहरूलाई उभार हो अनि यो हेरिसित आएपछि अनि तपाईँले खरिद गर्ने यताउत गर्ने कुराहरू फेरि सुरु हुन्छ भन्ने रूपमा आएको रहेछ होइन अनि त्यसो भएपछि बाँकी रहेका अरू जहाजहरू बिक्रीको रूपमा आए होइन आइसिदिए आएपछि आए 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 यहाँको वातावरण यहाँको टोपोग्राफी होइन हाम्रा एयरपोर्ट्सहरूको अवस्थाहरू यी सबै कुरा हेर्दाखेरि त्यति युज हुनसक्ने प्रफिटेबल हुनसक्ने अवस्था भएन अब यताबाट जाँदाखेरि रित्तै जाने अनि जुम्लाबाट फर्केर आउँदाखेरि फुल लोड ल्याइँदो रहेछ त्यो लोड फ्याक्टर भन्दा रहेछ क्या किनभने यताबाट जाँदाखेरि तेल समेत लिएर जानु पर्यो रिफ्युलिङ गरेर सकिँदैन होइन अब तेल खाली भइसकेपछि ते उताबाट ल्याउन प्यासेन्जर ल्याउन सकिने भयो नि त हामी सर्वसाधारणलाई पनि एउटा यस्तो चाहिँ रहँदो रहेछ क्या यताबाट जाँदा रित्तै गयो उताबाट आउँदाखेरि पुरै ल्याए यिनले चाहिँ कमिसन खानको निमित्त यसो हामीलाई टिकट दिएन भन्छौँ नि त्यो हाम्रो पनि पूर्ण त्यसमा चाहिँ ज्ञान हुँदो रहेछ त्यसो भए फेरि बताइदिनुहोस् त यताबाट खाली जानुपर्ने कारण के रहेछ भने खालि के भने तेल भरेर जानु पर्यो नि त किनभने त्यो फ्युलिङ हुन सक्ने सहज छैन तेल भरेर जाँदाखेरि पेसेन्जर थप लिएर जान सक्ने अवस्था बोक्न सक्ने नहुँदो रहेछ होइन पेसेन्जरलाई अफलोड गरेका कारणले त्यति बराबरको तेल लिएर गयो होइन फर्केर आउँदाखेरि त तेल कन्जम्सन भइसकेको हुन्छ नि बाटोमा त अनि त्यो कन्जम्सन भइसकेको तेल बराबर चाहिँ दुई चारजना आठ दसजना पेसेन्जरहरू बोकेर आउन सकिँदो रहेछ है लोड फ्याक्टर भन्ने यताउता गर्ने त्यो टेक्निकल कुराहरू हुँदो रहेछ त्यसो भएको हुनाले oh. अब यो पहिला सरकारले नेपाल सैनिकलाई चलाउनको निमित्त भनेर चाहिँ वास्तवमा अनुरोध पनि गरे रहेछ सेनाले ए होइन हामी यो चलाउँदैनौँ भन्ने भएपछि त्यसो भने जो निर्या हो उसैलाई लाउने हो नि oh. त होइन नेपाल एयरलाइन्स भनेको त के हो सरकारी संस्थान भएको हुनाले ल तिमीले गर अब सरकारले भनेको कुरो मान्नु पऱ्यो भनेर लिएर गए लिएर गएपछि पछिल्लो चरणमा चाहिँ के भनेको छ भने सहयोग बोर्डले यो चलाउनुभन्दा नचलाउनु चाहिँ वास्तवमा संस्थानको लागि चाहिँ थन्काउनु फाइदाजनक भयो थन्काउने भन्दा बिक्री गर्ने सकेको छ भने भन्ने किसिमबाट बोर्डले निर्णय गरे अवस्था त्यस्तो छ यो खरिद प्रकरणमा चाहिँ भ्रष्टाचार देख्नुभएको भएन तपाईँले हामी चाहिँ त्यो भ्रष्टाचार सम्बन्धी हेर्ने म्यान्डेट चाहिँ हामीलाई थियो ठिक छ त्यसमा अर्को एउटा कुरा बताइदिनुहोस् कि वाइट बडीबाट मात्रै निगमलाई कति नोक्सानी भयो यो कुरा अध्ययन गर्नुभयो वाइट बडी न्यारो बडी हाम्रो जस्तो मुलुकको लागि सर्ट डिस्टेन्समा जाने यताउता जाने कुनै निमित्त प्रफिटेबल छ तर अहिले वाइड बडी चाहिँ जतापट्टि गए पनि अब युरोपतिर त प्रतिबन्ध नै छ oh. लङ डिस्टेन्समा जानी बुझिकन कोरियासम्म जानलाई पनि भन्ने हो भनेदेखि हाम्रै इन्टर्नल किसिमका मेकानिजमहरूले र नाफा र नोक्सानको कुराले गर्दाखेरि कोरियाको सरकार एक प्रकारले पोजिटिभ छ लिएर आउ भन्छ है तर एउटा दुइटा कन्डिसन राखिरहेको छ त्यो पुरा गरिदियो भनेदेखि ल भन्छन् जबकि अडतालिस हजार रुपियाँ नेट एउटा नेपाली श्रमिकले बेकारमा तिरिरहेको छ हेर्नुहोस् ने वायु वायु सेवा निगमको से त्यहाँ सेवा त्यहाँ लगिदिने हो भने त्यति रकम नेपाली श्रमिकले बचत गर्नु बचत गर्न सक्छ त्यस्तो अवस्था छ तपाईँको प्रतिवेदनले के भन्दो रहेछ भने दुई हजार अस्सीको बैशाखसम्ममा नै उन्नाइस अर्ब चौध करोड रुपियाँको नोक्सानी वाइट बडीमा वाइट बडीमा छ हो अब आगामी पाँच वर्षमा थप दस अर्ब नोक्सानी हुनसक्छ त्यही किसिमले चलेर गयो भनेदेखि हुनसक्छ उयो चाइनिज जहाजहरू लिएर आएर थन्क्याइदियो भनेदेखि त्यसले पनि फेरि के हुँदो रहेछ भने ल्यान्डिङ गर्ने ल्यान्डिङ होइन कि पार्किङ गर्ने चार्ज तिर्नुपर्ने इन्सुरेन्सको पैसा तिर्नुपर्ने हुन्छ नि त होइन र चलायो भनेदेखि दस अर्ब बराबरको थप हुनसक्छ भन्ने चाहिँ हो त्यसो भएको हुनाले जहिलेसम्म हामीले युरोप लङ डिस्टेन्सका सेवाको लागि व्यवस्था मिलाउन सक्दैनौँ त्यति बेलासम्म वाइट बडी चाहिँ वास्तवमा भारकै रूपमा छ भन्ने कुरो प्राविधिक रूपले पनि त्यो प्रमाणित भएको छ भडबडी देशको लागि भार पनि भयो किनेर ल्याउँ त्यहाँ पनि भ्रष्टाचार भयो अब चलाउन थाल्दा पनि भार भयो त्यो तर जहिलेसम्म लङ डिस्टेन्सको निमित्त हामीले रुटको व्यवस्था गर्न सक्दैनौँ त्यति बेलासम्मको लागि हो अनि न्यारोबडी अनि न्यारोबडी त सर्ट डिस्टेन्समा दिल्ली गएको छ ब्याङ्कक गएको छ हङकङ गएको छ होइन यी सबै यो चाहिँ गल्फतिर छ त्यसबाट चाहिँ अहिले प्रफिटेबल छ हामीले के भन्छौँ भने ग्राउन्ड ह्यान्डलिङबाट नेपाल एयरलाइन्स चाहिँ बाज्या छ भन्छौँ त्यो पूर्ण सत्य होइन है न्यारोबडीबाट आएको आम्दानीले पनि गरिराखेको छ र डोमेस्टिक मात्र जम्मा एउटा दुईवटा मात्रै टु नोटर भए हुनाले त्यसले चाहिँ नोक्सानी नै छ यी चारैतिरबाट यो नोक्सानीमा परेर राखिराखेका हुनाले अहिले निगमको कुल घाटा अथवा उसले बुझाउनु पर्ने ऋण चाहिँ दायित्व करिब पचास अर्बको देखियो हामीले त्यो रिपोर्ट दिने बेलामा सत्तालिस साढे सत्तालिस सा अर्ब जस्तो थियो र आजको दिनसम्म आउँदाखेरि करिब पचास अर्ब छ भनिन्छ अब के निगमको ढोकामा तालसा लाग्ने अथवा निगम डुब्न सक्ने अवस्थामा पुगेको तिस करोडको पुँजी भनेर त कानुनले तोकिदिएको संस्थाले सत्तालिस पचास अर्ब बराबरको ऋण लिन्छ भने साख त रहेछ नि नेसनल फ्ल्याग क्यारियर हो है यसलाई त सरकारले पनि जतन गर्न नसक्या हो र त्यहाँभित्र पनि पनि कर्मचारीहरूको बिचमा इन्टर्नल किसिमको बिकरिङ हुन्छ नि को लिडरसिपमा जाने को नजाने लेग पुलिङ यी सबै कारणले गर्दाखेरि पनि नोक्सानमा परिरहेको छ त्यस भएको हुनाले व्यवस्थापकीय ढङ्गबाट राम्रोसँग जाने ट्रान्सपेरेन्ट रूपबाट जानुपर्छ भन्ने किसिमको व्यवस्थापन र सरकारले पनि यो नेसनल फ्ल्याग क्यारियर हो हो भन्ने ढङ्गबाट जिम्मेवारी लिने लिन सक यो हाम्रो जहाज हो यस्तै देशको प्रतिष्ठासँग सानसँग जोडिएको छ भनेर रा, राज्यले बुझ्नु पऱ्यो सरकार संसार त्यो जिम्मेवारी पूर्ण रूपले जानुपर्ने भयो कि होइन हुन्छ जति पनि छन् अनि सरकारमा बसिदिएपछि ल मेरो पाँचजना मान्छे भर्ना गरिदिनु पऱ्यो भन्ने अनि मलाई मेरा परिवारका लागि चाहिँ हङकङ जानको निमित्त टिकट दिनु पऱ्यो अघि नै कुरा भयो इन्टरनल जुन जुन ओभर स्टाफिङदेखि लिएर त्यो चाहिँ तपाईँको जो इफिसियन्ट तरिकाले चलाउन सकेको छैन त्यो संस्था र रा राज्यले यस्ता खालका चाहिँ प्रफिट मेकिङ संस्थाहरू चलाउनु हुन्छ कि हुँदैन चलाउनु हुन्छ भने हामीले कसरी पर्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुँदै आएको छ र यो खालका भ्रष्टाचार काण्डहरूले यदि त्यतातिर निगमलाई रिफर्म गर्न हेल्प गरौँ भने यसको एउटा ठुलो उपलब्धि हुन्छ किनभने भ्रष्टाचार त अब भइसक्यो हामीसँग प्लेन त आइसके तिमीलाई कसरी सही तरिकाले चलाउने र अघि उहाँले भने यस्तो बेलामा हामीले यो किन्यौँ कि सन् दुई हजार तेह्रमै युले त ब्ल्याकलिस्ट गरिसकेको थियो नेपाललाई त्यसले गर्दा लङ रेन्जको जुन तपाईँको युरोप जाने फ्लाइटहरू अहिले पनि चाहेर पनि हामी गर्न सक्दैनौँ होइन र अर्को कुरा हामीले जुन वेटको कुराहरू गऱ्यौँ त्यो लङ रेन्जमा जुन फ्युल बोकेर जानुपर्ने हुन्छ प्लेनले होइन त्यो नहुँदाखेरि चाहिँ त्यो उड्न सक्दैन भन्ने कुराहरू आएको छ है त्यसले गर्दा प्राइभेट एयरलाइन्सहरूले नेपालमा यति राम्रो बिजनेस गरिरहेछन् नेपालमै इन्टरनेसनल एयरलाइन्सहरूले चाहिँ यति राम्रो प्रोफिटहरू गरिरहेछन् कतार एयरवेजदेखि लिएर होइन थाई एयरवेजदेखि लिएर अरू एयर अरेबियाहरूले भनेदेखि हाम्रो नेसनल राख्न चाहन्छु तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो विमानस्थल कार्यालय के भनेको छ भने सन् दुई हजार तेइसमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै पैँतालिस लाख एकचालिस हजार एक सय सैँतिसजनाले अन्तर्राष्ट्रिय हवाई सेवा लिएका छन् जसमध्ये नेपाल एयरलाइन्सको सेवा लिने यात्रुको संख्या छ लाख पैँतालिस हजार एक सय छैसठी रहेको छ भने कुल यात्रुको चौध दशमलव दुई शून्य प्रतिशत मात्रै यात्रुहरू हामी भनौँ न उनीहरूलाई ट्राभल गराइरहेका छौँ हो एकदमै यो यो तथ्याङ्कले पनि देखाउँछ होइन अर्को मैले यहाँ अलिकति न्यारो बडीको अघि सन्दर्भ पनि आयो म थोरै यसमा चाहिँ अलिकति तपाईँहरूको ध्यान खिच्न चाहन्छु त्यो के छ भन्दाखेरि यो अहिलेको वाइट बडीको भ्रष्टारको जुन ज्वरो छ त्यो चाहिँ न्यारो बडीमा जोडिएको छ है त्यो किनभने न्यारो बडीमा जुन हामीले सुरुमा एउटा न्यारो बडी र वाइट बडी लिने भनेर हामीले निर्णय गऱ्यौँ त्यति बेला सुगत रग्न कंसाकारै हुनुहुन्छ एमडी सायद अध्यक्ष पनि हुनुहुन्थ्यो होला त्यो संस्थाको है त्यो विमान किन्दाखेरि तपाईँको वाइड बडी र न्यारो बडी भनेको पछि गएर दुईवटा न्यारो बडी ल्याउने भन् भनियो होइन उहाँले आफै एयरबर्ससँग चाहिँ गएर चाहिँ एमओयु साइन गर्नुभयो है तर पछि के गरियो भन्दा नेपालमा त्यो ऐन ड्यु डिलिजेन्स नगरिकन तपाईँको एडभान्स उ चाहिँ पैसा पठाइयो न्यारो बडीको लागि होइन र त्यो पैसा चाहिँ के थियो भन्दा नन रिफन्डेबल थियो हेर्नु है त्यो नन रिफन्डेबल पैसा चाहिँ नियम नपुर्याइकन पठाएको भनेर सुगत रङ्ग सरकारलाई त्यति बेला चाहिँ पक्राउ गरियो उहाँ केही दिन जेल पनि बस्नु पछि नन रिफन्डेबल पैसा एयरबसले आफै पठाउँछ नेपाललाई हेर्नुहोस् आफ्नो नियमले आफै उल्लङ्घन गरेको छ त्यहाँबाट एयरबसले पछि जुन त्यो न्यारो न्यारोबडीमा भ्रष्टाचार भएको भनेर मसँग फिगरै छ तपाईँको झन् पाँच करोड रुपियाँ चाहिँ घुस बापत नेपालका दुईवटा एजेन्टहरू उसले दुईवटा एजेन्ट राखेको थियो नेपालमा दुईजना ने व्यापारीहरूलाई उनीहरूलाई दिएको र त्यो घुस चाहिँ तपाईँको यहाँका कर्मचारीहरू आदि इत्यादि एजेन्टहरूको नाम आएको छैन तर यो बारेमा जुन त्यहाँको अदालतले गरेको फैसला र त्यो चाहिँ करेस्पोन्डेन्सहरू नै हामीले हेऱ्यौँ हाम्रो इन्भेस्टिगेसनमा त्यो त्यो हेर्दाखेरि त्यहाँ के देखियो भन्दा यहाँको एजेन्टले एजेन्ट ए बी भनेर त्यसरी भनेको चाहिँ नाम उनीहरूले खोलाउँदैन त्यो हामीले डकुमेन्ट हेर्दाखेरि यहाँ चाहिँ हामीलाई एकदम प्रेसर छ पैसा पठाउनु पऱ्यो भनेर यहाँको एजेन्टले भनिरहेको छ अनि पहिलो एजेन्टले काम नगरेपछि दोस्रो एजेन्ट नियुक्ति गर्छ है त्यति बेला न्यारो बडीमै भ्रष्टार भइसकेको छ र उसले के भन्छ भन्दा त्यो रिपोर्टमा अठार लाख अमेरिकी डलर बराबरको घुस चाहिँ नेपाल गएको छ दुईवटा न्यारो बडी हामीले बिक्री गर्दा होइन त्यो घुस कसले पाएँ त्यो कहाँ गयो यो केही पनि कुरा खोल्दैन अब म यहाँनिर जोड्न चाहन्छु कि यो वाइट बडीमा विदेशीहरूको पनि चासो खास गरी अमेरिकाले पनि चासो राख्यो होइन नेपाल सरकारका विभिन्न निकायहरूसम्म के भएको हो हामी पनि अनुसन्धान गरेका छौँ के पाउनुभयो एआर कर्पले नेपाल र साउथ अफ्रिकामा गरेको कारोबार दुईवटा देश उसले नामै तोकेको छ त्यसमा चाहिँ फरेन करप प्र्याक्टिसेस एक्ट अमेरिकाको कुनै पनि अमेरिकी कम्पनीले विश्वको कुनै पनि देशमा गएर गरेको कारोबारमा यदि भ्रष्टाचार भएको छ अनियमितता भएको छ भने त्यो अमेरिकी कानुन आकर्षित oh. हुन्छ र त्यहाँ चाहिँ मुद्दा अभियोजन हुन्छ चा, त्यहाँ छानबिन हुन्छ त्यहाँको डिपार्टमेन्ट अफ जस्टिसले त्यति बेलैदेखि इन्भेस्टिगेसन सुरु गरेको छ र उसले चाहिँ बेलायतको सिरियट सिरियस फ्रड अफिस र तपाईँको त्यहाँको सेक्युरिटी एक्सचेन्ज कमिसन यो चाहिँ उसले के गर्यो भन्दाखेरि सेक्युरिटी एक्सचेन्ज कमिसन यो एआर कर भनेको चाहिँ अमेरिकाको लिस्टेड कम्पनी हो त्यहाँको सेयर मार्केटमा छ र उसले आफ्नो एउटा एनुअल रिपोर्ट फाइनेन्सियल रिपोर्ट बुझाउँदाखेरि उसले यो कुराहरू आफैले खुलासा गर्यो र त्यहाँ अनुसन्धान सुरु भयो र त्यही अनुसन्धानको क्रममा चाहिँ यहाँको जुन अमेरिकी सरकारले नेपालको चाहिँ नेपाल, नेपाल सरकारलाई चाहिँ यो जुन व्यक्तिहरूको विवरणहरू मागेको र यो बारेमा चाहिँ त्यहाँ पनि छानबिन भइरहेछ अब हामीलाई थाहा छैन अब यस्तै अख्तियारले जसरी यहाँ मुद्दा दायर गर्यो त्यहाँ पनि त्यस गरी त्यो प्रक्रिया अगाडि बढ त्यो प्रक्रियामै छ यसले गर्दा चाहिँ यसमाथि अन्तर्राष्ट्रिय चासो छ यो नेपालको विषय मात्रै रहेन किनभने एयर कर भनेको चाहिँ अमेरिकाको एउटा ठुलो मध्येको एउटा एभिएसन कम्पनी हो होइन र त्यो चाहिँ लिस्टेड कम्पनी हो त्यो त्यहाँनिर जवाबदेही हुन्छ त्यसले केही भ्रष्टार गरेको के छौँ त्यहाँ अनुसन्धान हुन्छ हामीले त्यो त्यो बारेमा आशावादी हुन हुनसक्छौँ कि भोलि त्यसको केही रिजल्ट आउला र त्यो पैसा भनेको नेपालमा जुन अहिले भएको मुद्दा दायर भएको भन्दा पनि अझ ठुलो र व्यापक तरिकाले त्यसले खोजबिन गर्न सक्छ किनभने एआर कर्प भनेको चाहिँ त्यो तिनवटा मेम्बर मेम्बरमध्ये सबभन्दा ठुलो र लिडिङ कम्पनी हो ओके र अर्को एउटा कुरा थपौँ त्यसको चाहिँ इन्टरनेसनल सप्लाई चेनको प्रेसिडेन्ट दिपक शर्मा उहाँ चाहिँ नेपाली मूलको बेलायती नागरिक हो उहाँको एकदमै ठुलो रोल देखिन्छ हामीले हाम्रो स्टोरीमा पनि त्यो कुरा उल्लेख गरेका छौँ र अघि जुन भन्नुभयो मान्य प्रदीपजीले कि सुगत रत्न कंसाकारको एकदमै धेरै रोल छ उहाँले इमेल गर्ने त्यो गर्नुभएको छ भने त्यो इमेल उहाँले कसलाई गर्नुभयो अर्कोपट्टि हामीले खोज्नुपर्ने हुन्छ मान्छे त्यो मान्छे भनेको दिपक शर्मा हो किनभने उतापट्टिको कसले कारोबार गरिरहेको छ एयरबस त छैन सिनमा यहाँ अर्को कुरा एयरबसले के गर्यो भन्दा अथवा के गरेन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ वाइट बडीमा अघि हामीले चर्चा गऱ्यौँ न्यारो बडीको होइन उसले नै डाइरेक्ट म्यानुफ्याक्चरबाट किनेको छ उसैले बेचेको छ उसकोमा भ्रष्टाचारको यो इस्यु भएको छ र त्यहाँ फैसला भइसकेको छ वाइट बडीको हकमा एयरबस आफू डाइरेक्ट इन्भल्भ हुन चाहेन किनभने न्यारो बडीमा भ्रष्टाचार काण्डमा ऊ फैसिसकेको छ भनेको तपाईँको पनि निष्कर्ष के पाएँ मैले भने यो भ्रष्टाचारको बिग फेस जरा मोस्ट वान्टेड भनेको चाहिँ सुगत रत्न कंशकार उहाँले एमडीको रूपमा उहाँले डिल गर्नेदेखि लिएर त्यो एमओयुमा साइन गर्ने सेल्स एन्ड पर्चेज एग्रिमेन्टमा साइन गर्ने यसको लागि जस्टिफिकेसन गर्ने यसको लागि वकालत गर्ने इन्टरभ्यु दिने यो ठिक छ भनेर त्यसमा एउटा एउटा एकदमै कि मान्छे हो उहाँ त्यसमा नो डाउट होइन त्यो उहाँले पनि भन्नुभयो र म त्यसमा सहमत छु कि उहाँ महत्त्वपूर्ण हो तर उहाँले मात्रै त कारोबार गराएन त अर्को मान्छे को हो त भन्दाखेरि oh. त्यही मैले यहाँ जोड्न खोज्दै थिएँ दिपक शर्मा जो नेपाली मुल्का बेलायती नागरिक र अरू कम्पनीहरू हामीले एक दुईजना नामहरू पर्छ जसलाई चाहिँ अहिले अख्तियारले पनि चार्जसिट लगाएको छ होइन जर्मन एभिएसन क्यापिटल भन्ने कम्पनी छ त्यसको मालिक भिक्टर टोपा होइन मल्दवन उहाँ पूर्व तपाईँको त्यहाँको चाहिँ एभिएसन मिनिस्टर अहिले उहाँ जर्मनीमा एक्जाइलमा हुनुहुन्छ उहाँ एकदमै कन्ट्रोभर्सियल बिजनेसम्यान हो उहाँको श्रीमती अन्ना टोपा चाहिँ त्यसको डिरेक्टर हो र जुन कम्पनी जर्मनी एभिएसन क्यापिटल अन्तर्गतको त्यो कम्पनीको चाहिँ जुन जति बेला कारोबार भएको छ त्यो चाहिँ साइप्रसमा दर्ता भएको फ्रन्टेनएक्स भन्ने कम्पनी छ यसरी ट्याक्स सेभनहरू युज भएको छन् होइन अर्को व्यक्ति क्रिस्चियन नौलेन जो चाहिँ आइफ्लाइ एक्स आयरल्यान्डमा दर्ता भएको कम्पनीको डाइरेक्टर होइन उहाँ पछि गएर उहाँ तपाईँको दिपक शर्मा यो सबै उहाँहरू मिलेर एउटा कम्पनी खोल्नुहुन्छ एयरफ्रा एयरक्राफ्ट फाइनान्स जर्मनी हेर्नुहोस् त्यो कम्पनीमा उहाँहरू सबै बेला हुनुहुन्छ र दिपक शर्मा यहाँ नेपालमा यो जुन खरिदको केही अगाडि मात्रै उहाँले एआर कर्प जोइन गर्नुहुन्छ त्योभन्दा अगाडि अर्कै बेलायती कम्पनीमा हुनुहुन्थ्यो उहाँ र यो खरिद सम्पन्न भएपछि त्यो कम्पनी छोड्नुहुन्छ उहाँ र कहाँ जानुहुन्छ एयरक्राफ्ट फाइनेन्स जर्मनी जहाँ को छ क्रिस्चियन ओलेन जो चाहिँ हाईफ्लाई एक्सको तपाईँको डाइरेक्टर होइन त्यसै गरी तपाईँको अर्को कम्पनीको म नाम लिन चाहन्छु जुन चाहिँ हाई फ्लाइ ट्रान्सपोर्टेस एरोस भन्ने पोर्चुगिज कम्पनी त्यसको मालिक पौलो मिरपुरी हो उहाँ चाहिँ यो वेट लिजिङ कम्पनी भन्छ भाडामा प्लेनहरू दिने र फेरि पनि अरू जस्तै एकदम विवादस्पद व्यापारी हो उहाँ र यो जति बेला यो डिल भइरहेको थियो यो वाइट बडी किन्ने त्यति बेला उहाँ नेपाल आएर एभरेस्ट बेस क्याम्पमा उहाँको भाइसँग पदयात्रा गरिनु भएको छ हामीले पत्ता लगाएको कुरा यति हो होइन उहाँले नेपाल आएर के के गर्नुभयो त्यो त हामीलाई थाहा छैन होइन किनभने हामीले पब्लिकले अभाइलेबल त्यो पनि हाम्रो हाम्रो स्रोतहरूले भनेको आधारमा हामीले यो भन्न सक्छौँ कि उहाँ नेपाल आउनुभएको थियो किनभने उहाँले नै त्यो फोटोहरू एभरेस्ट बेस बेसकाम गएको फोटोहरू सेयर गर्नुभएको छ हस् प्रदीपजी यो छानबिन समितिहरू कतिको निष्पक्ष हुन्छन् कतिको पूर्वाग्रही हुन्छन् अब कतिपयले चाहिँ छानबिन समिति बनाउनलाई अस्वीकार गरेर राज्यको संयन्त्रबाटै अनुसन्धान गरौँ भन्छन् किनकि राज्यको संयन्त्रलाई अलिकति मिसयुज गर्न सकिने हो कि के हो छानबिन समिति बनाउँदा राज्यले के ध्यान दिनुपर्छ भने स्वतन्त्र रूपले बनाओस् तर यहाँ स्वतन्त्र रूपले नेपालमा छानबिन समिति बन्छ भने मलाई लाग्दैन अधिकतम छानबिन समिति कुनै न कुनै पार्टीबाट प्रभावित हुन्छ जति बेला एमाले प्रतिपक्षमा थियो तपाईँहरू अहिलेसँगै हुनुहुन्छ त्यति बेला एमाले यो सुनको बारेमा छानबिन गर्नको लागि त्यो छानबिन समितिको माग नगरेको थियो भने त यो ढङ्गका अरू थप प्रमाणहरू त आउँदैन थियो नि त जस्तो कि म तपाईँ राख्न चाहन्छु सुडान घोटाला होस् अथवा भुटानी होस् लैता निवास होस् अथवा सत्तरी करोड टेप होस् टेरामक्स होस् ओमनी होस् ट्रस्टको जग्गा होस् सुन होस् केन्दु सुनकाण्डको कुरा गर्नुभयो तपाईँले सुनकाण्डको छानबिन समिति जुन बन्यो एमआलएले माग गर्यो त्यो बेला एमआलए प्रतिपक्षमा थियो र बन्यो त बनेर के रिपोर्ट रा आयो त उपलब्धि के

राख्यो चार दिनपछि पनि प्रकरणहरू आए त्यसमा नेताहरू चाहिँ चोखिने अनि त्यसपछि निरीह तल्लो तहका कर्मचारीहरू अथवा होइन उनीहरूलाई चाहिँ समात्ने जुन प्रवृत्ति देखिएको छ नि जस्तो कि सुडान घोटाला भने त्यत्रो ठुलो प्रकरणमा नेताको संलग्नता बिना इसारा बिना सहमति बिना सम्भव थियो होइन भुटानीमा केही नेताहरू पक्राउ परे थप पक्राउ पर्न बाँकी छ त्यसमा पनि नेता दोषी छ पनि छ त्यो फस्छ जीवनबहादुर साईले के भनेको मलाई याद छ भने म मा मात्रै होइन मलाई यो गर भन्ने प्रधानमन्त्रीलाई पनि भागीदार बनाउनुहोस् न अर्थमन्त्री जसले बजेट निकासा गर्नुभयो उहाँलाई पनि भागीदार बनाउनुहोस् न भनेको बयान मलाई अझै याद छ भन्नुभएको हो कि न त्यति बेला म त तपाईँले पहिले नै भने नि कि यसमा मन्दिर परिषद नै दोषी छ किनभने निमावली चेन्ज गरेर नै निमावली परिवर्तन गरेर नै अनि जमानी बस्नु नेपाल सरकार नै ने दोषी हो त्यो बेलाको म त भनिरहेको छु नि त एकजनाले कहाँ त्यहाँ छ त्यो अख्तियारले अख्तियारसित प्रविधि छ जनशक्ति छ होइन उसले चाहिँ सबै पाटोबाट हेर्नु पर्थ्यो नि त मैले भनिरहेको छु अख्तियारको चाहिँ अनुसन्धानमा त्रुटि देखिरहेको छु म अलिकति बुरागतमा बताइदिनुहोस् हामी करिब अन्तिममा छौँ कसरी सुधार गर्न सकिन्छ ठुलो ऋण छ पचास अर्बभन्दा बढी अब ऋण पुग्दैछ होइन अब केही वर्ष दसौँ वर्षसम्म पनि यो ऋण चुक्ता हुन सक्ने अवस्था तत्कालको अवस्था हेर्दाखेरि देखिँदैन दे कसरी सुधार गर्ने कसरी जोगाउने अब यो निगमलाई यथास्थितिमै राख्ने हो भनेदेखि तपाईँले भने जस्तै चुक्ता गर्न सकिँदैन र यो संस्था पनि रहन्छ कि रहँदैन थाहा हुँदैन तर त्यसलाई सुधार गर्नको निमित्त उसको चाहिँ व्यवस्थापकीय सुधार के गर्नुपर्ने अब जस्तो भनौँ सिइओको नियुक्ति गर्नु पर्यो भने पर्फेक्ट कम्पिटिसनको आधारमा ओपनली गर्नुहोस् न है योग्यताको आधारमा ल्याइदिनुहोस् र उहाँहरूलाई काम गर्ने एजिलिटी भन्छौँ कि हामीले लिभरेज दिने नि उहाँलाई के अधिकार दिने हो त्यो पुरा गरेका छैन भने कार कारवाही गर्नुहोस् त्यो आफ्नो ठाउँमा छ होइन भने त्यसबाट जानु पर्यो अनि अर्को कुरो म के भन्छु भने तपाईँहरूले स्टुडियो चलाउनु भएको छ एउटा मात्रै क्यामेरा राखेर तपाईँले सुरु गर्न थाल्नुभयो भने त्यो क्यामेरा कहिले यता ल्याउनु पर्ला कहिले उता ल्याउनु पर्ला त्यो स्मुथली फङ्सनिङ गर्छ गर्दैन नि एयरलाइन्स चलाउने भनेर सरकारले दिन्छ त्यहाँको ऐन भन्नुभयो भने त नेपाल वायुसेवा निगम ऐन हेर्नुभयो भनेदेखि अरू एयरलाइन्सलाई पनि उसको स्वीकृति लिएर मात्रै चलाउनु पाउने अधिकार छ त्यो ऐन हेर्नुभयो भने त्यति स्ट्रङ बनाइरहेको छ है तर दुःखको कुरो के छ भने त्यो यति निरीह भइरहेछ कि डोमेस्टिक उसमा त उसको एक पर्सेन्ट पनि सेयर छैन नि त छैन होइन त्यस कारणले सरकारले पनि तपाईँले प्रतिवेदन उल्लेख गर्नुभएको छ निगमको सोल्टी होटलमा रहेको एक करोड तिन लाख तेत्तिस हजार छ सय उनासय किताब सेयर बेच्न सुझाव तपाईँले त्यो प्रतिवेदनमा दिनुभएको छ जसबाट चार अर्ब सन्ताउन्न करोड अठहत्तर लाख अठाइस हजारभन्दा ज्यादा पैसा आउँछ फेरि जहाज किनौँ भनेर फेरि भ्रष्टाचार हुने हो कि भने त्यसरी आशंका गर्ने हो भने त चन्द्रागिरीको उसमा पहाडमा गएर दाडी जुङ्गा पालेर जब गरेर बसी भइहाल्यो नि केही त काम गर्नु पऱ्यो नि र हामीले त्यो भनेको कारण पनि के थियो भने आफ्नो पैसा चाहिँ प्रयोग नगर्ने खालि ऋण ल्याउने ऋण ल्याउँदाखेरि नि भ्रष्टाचार होला नि त त्यहाँदेखि पहिला आफूसँग डिस्पोज गर्न सक्ने चाहिँ क्षमता के छ त्यसलाई हेरौँ भने अब चार अरब रुपियाँ त्यो एउटा ट्वेन्टीवटा जहाज त आउन सक्छ होला जस्तो लाग्छ है उनीहरूले भनेका छन् इन्टरनल स्रोतबाटै तिनवटा जहाज हामी खरिद गर्छौँ तर त्यो पनि क्लियर हुन सकिरहेको छ नि क्या त्यस कारणले उहाँहरूलाई तपाईँहरूको त्यो क्यामेराको मैले उदाहरण दिए जस्तै उहाँहरूलाई त्यो काम गरेर खाने भाँडो जहाजै ल्याउन नदिने भएपछि त होइन अनि उहाँहरूले चाहिँ नोक्सानमा जानुभयो ढोका बन्द गर्नुपर्ने भयो भन्ने अर्थ पनि हुँदैन कस्तोसम्म देखियो भने निगमको एउटा न्यारो बढी जहाज नोभेम्बरदेखि ग्राउन्डेड रहेछ र इजरायलमा बनाउन दिएको रहेछ र त्यो पार्किङ गरेको शुल्क मात्रै दिनको दुई हजार डलर तिर्नुपर्ने अवस्था रहेछ एकदम ठिक हो यसैमा फेरि के भन्छु भाइ मैले त्यो जहाज ग्राउन्डिङ भएपछि त्यसको अल्टरनेटमा कसैलाई सर्भिस दिनको निमित्त अर्को जहाज भइदिया भए यो विषय उठ्दै उठ्दैन थियो है हामीले त अर्को आशङ्का नि त्यो पार्किङमा जुन दुई हजार डलर अर्थात् दुई लाखभन्दा ज्यादा पैसा हामी तिरिरहेछौँ आ... तिरिरहेका छौँ त्यसमा पनि कतै कमिसन भएको कारणले गर्दाखेरि पार्किङ गर्न दिइराखेको हो कि मैले बनाएको भन्ने एउटा कोणबाट पनि प्रश्न गर्न सकियो एउटा इन्जिन मर्मत गर्नको निम्ति इजरायल लिएर गएको तिन महिनामा सक्छु भनेको तिन महिना नहुने हो छ महिना हुने भयो त्यो पनि अर्को इस्यु आइरहेको छ त्यहाँ पनि शङ्का गर्ने ठाउँ त होला तर आफैले मर्मत गर्न सक्ने मेकानिजमहरू बनाउन सकेका छैनौँ सबैले इमान्दारितापूर्वक चेक एन्ड ब्यालेन्स भन्छौँ नि सरकारले पनि लिभरेज दिनु पऱ्यो र अनि यो चाहिँ फ्ल्याग क्यारियर हो भन्ने भएपछि यथा सक्यो हामीले त्यो हाम्रो रिपोर्टमा पनि भनेका छौँ पर्यटन मन्त्रालयले पच्चिस पर्सेन्ट लियोस् उहाँहरूले अब एक अर्ब मात्रै हाल्यो भनेदेखि पच्चिस पर्सेन्ट पुग्छ अरू अलरेडी छ अर्थ मन्त्रालयले गरोस् उसको यो यो कारणबाट चाहिँ वास्तवमा पच्चिस पर्सेन्ट पुर्याउन सक्छ यो ढङ्गबाट बिस्तारै गर्दै जाउँ र हामीले चाहिँ बा बाहिरबाट चाहिँ ऋण खोजिराख्नु पनि पर्ने अवस्था हुँदैन होला खोज्छौँ भने पनि सफ्ट किसिमको लोन लिएर गरौँ र म्यानेजमेन्टलाई चाहिँ यो चाहिँ क्यारोट्रेस्टिक भन्छौँ नि त्यो ढङ्गबाट लिएर जान सकिने हो भनेदेखि कुनै पनि कुरा असम्भव हुँदैन शङ्का गर्ने कुरै मात्रै काट्ने हो भनेदेखि यो मुलुक पनि कसैलाई ठेक्कामा बुझाइदिएको हुन्छ जस्तो लाग्छ मलाई हस् हामी करिब अन्त्यमा छौँ दिपकजी अब यति ठुला काण्डहरू आएका छन् निगमलाई छ देशको ध्वजावाहक देशको साङ्गसँग प्रतिष्ठासँग सा जोडिएको विषय छ अब कसरी सुधार गर्ने होला तपाईँको कुनै सल्लाह सुझाव अन्त्यमा रान्तिकरण एकदमै धेरै भएको छ कुनै पनि पर्यटन मन्त्रीले अथवा सरकारमा गएको दलले आफ्ना कार्यकर्तालाई भर्ती गर्ने ठाउँको रूपमा नेपाल एयरलाइन्सलाई लिइन्छ एउटा कुरा दोस्रो कुरा त्यसको एमडी एमडिसिओको नियुक्तिहरूमा पनि एकदम धेरै आर्थिक चलखेल हुँदैछ हुन्छ भन्ने कुराहरू विभिन्न रिपोर्टहरू आएको छ है र तेस्रो र सबभन्दा महत्त्वपूर्ण कुरा हामी कहिले पनि कुनै पनि प्लेन खरिद गर्दा कुनै पनि योजना बनाउँदा त्यसलाई कार्यान्वयन गर्ने के के चुनौती छन् कसरी त्यसलाई कार्यान्वयन गर्ने भन्ने गर्दैनौँ हामीलाई प्लेन ल्याउनु नै ठुलो कुरा भयो कि त त्यसलाई उडाउने त्यसको डेस्टिनेसन र प्लेन भनेको चाहिँ तपाईँको एउटा सर्भिस इन्डस्ट्री हो कि एयरलाइन्स भनेको त्यो चाहिँ तपाईँ हामी प्लेन चढ्छौँ हामी डेस्टिनेसन पुग्छौँ राम्रोसँग तपाईँलाई सुविधा दिनुपर्छ कि होइन तर तपाईँले त्योभन्दा बेटर अर्को एयरलाइन्सले सुविधा दिन्छ भने तपाईँ किन नेसनल फ्ल्याग क्यारियर भनेर किन म म गौरवानी त हुन्छु मेरो देशको एउटा प्लेन हो होइन तर किन त्यो चढ्ने भन्ने प्रश्न उठ्छ नि त त्यही गर्दा यस्ता कुरा आधारभूत कुराहरूमा हामी असफल हुँदै छौँ र म्यानेजमेन्ट यो भनेको प्लेन उडाउनु भनेको चाहिँ म्यानेजमेन्टको कुरा पनि हो कसरी म्यानेज गर्ने एउटा एयरलाइन्स होइन भन्ने कुरामा चाहिँ हाम्रो म्यानेजमेन्टको साइड एकदमै हाम्रो कमजोर छ हामी चाहिँ योजना बनाएर ठुल्ठुलो कुराहरू गर्छौँ ल्याउँछौँ प्लेनहरू एयरपोर्टहरू पनि बनाउँछौँ तर तिनलाई कसरी चलाउने भन्ने हामीलाई थाहा छैन अथवा त्यसमा हामी मिहिनेत गर्दैनौँ त्यो नै एकदमै ठुलो कुरा हो भन्ने लाग्छ मलाई हुन्छ प्रदीपजी अन्त्यमा तपाईँ त संसदमा प्रभावशाली एकजना सांसद पनि हुनुहुन्छ यति ठुल्ठुला काण्डहरू यति निगमसँग यति ठुलो ऋणको भारी र यसलाई सुधार गरेर फेरि लानुपर्ने अवस्था यसलाई संसदमा कसरी यो विषय कसरी उठाउनुहुन्छ र यो विषयमा फेरि तपाईँ आफै पनि अनुसन्धानको एकजना अनुसन्धानकर्ताको रूपमा पनि संलग्न भएको व्यक्ति भएको कारणले गर्दाखेरि पनि धेरै कुराहरू तपाईँलाई थाहा छ होइन अब सुधार्नुको लागि तपाईँको प्रयास के हुन्छ संसदबाट आफ्नो मान्छे भर्ना गर्ने पैसा कहाँबाट कमाउने कमिसन कहाँबाट आउने त्यसमा ध्यान ध्यान गयो भने तर डुबिहाल्छ त्यो डुब्ने क्रममा छ त्यो राज्यको काम हो हाम्रो काममा आवाज उठाउने राज्यको काममा कार्यान्वयन गर्ने राज्य राज्य कार्यान्वयन गर्दैन कर ध्यान दिँदैन दे भने त्यो डुब्छ र डुबिरहेको पनि छ डुब्ने अवस्थामा पनि छ आवाज उठाउनुहुन्छ संसदमा चाहिँ उठाएको पनि पनि छु छु हस् धन्यवाद यहाँहरूको यो अमूल्य समयको लागि विचारको लागि जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद पनि धन्यवाद दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ वाइट बढी खरिद प्रकरणमा भएको भ्रष्टाचार र सँगै निगमलाई कसरी सुधार्ने सम्मका विषयहरू जोडेर कुराकानी गऱ्यौँ सरकारको आजको समय सकिएको छ अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ तबसम्मको लागि बिदा दिनुहोस् नमस्ते